सबभन्दा एउटा चाहिँ झुटो गद्दार राष्ट्रघाती मान्छे त प्रचण्ड हुन् र त्यस्ता राष्ट्रघाती गद्दारहरू अरू पनि छन्। यहाँ यो एमओएस नम्बरको विरुद्धमा सारा नेपालीलाई म आह्वान गर्छु कि यो हामीले यसमा चाहिँ मान्नै हुन्न। यो राष्ट्रघातलाई चाहिँ उ गरेर साजिस राखेर यो चाहिँ ल्याइराखेको हो। दल त हेर्नुहोस्, यो दल होइन, दलालहरू हुन्। यी दलालहरू हुन्। तपाईँ के दल भन्नुहुन्छ? तपाईँको हो। तपाईको 47 सालदेखिको 78 सालसम्म दलहरूले चलाएर देश अहिले चाहिँ भिखमंगा भइसक्यो। यस्तो पनि दल हुन्छ? संवैधानिक अङ्गहरू नै लथालिङ्ग छन्। सर्वोच्च अदालतको न्यायाधीशलाई अहिले बाटामा बसेर घोक्र्याउनलाई चाहिँ तपाईँको चाहिँ काम भइरहेछ। इन्डिया भन्ने त उसको इतिहासै छैन। उसको आफ्नो भारत देश लेख्न सकेको छैन इन्डियाले। इन्डियाको कुनै इतिहासै छैन। इन्डियाको इतिहास चाहिँ अङ्ग्रेजले लिएपछिको मात्रै हो। जुन नेपाली सेनाको जुन इतिहास थियो नि, एउटा गौरवमय इतिहास थियो नि, आफ्नो परमाधिपतिलाई पनि उनीहरूले चाहिँ जोगाउने मनसाय राखेनन्। त्यहाँ त बिकेर भएको कुरा हो नि। यो एमएस नम्बर हामीले चाहिँ सरकारले भने पनि हामीले चाहिँ यो चाहिँ मान्नुहुन्न। यो राष्ट्रहित विपरीत छ। यो चाहिँ हामीले पुरै विरोधमा हामी जानुपर्छ। यदि हेर्नुहोस्, आजबाट ट्राफिकहरू लगाएर ठाउँ ठाउँमा सिट्ठी फुकेर मान्छेहरूलाई यहाँ परेशान गरेर तपाईँको गर्दैछन्। त्यो हो भने बाटोमा राखिदिनुहोस् गाडी, गर्नेहरूलाई समातेर बाँध्नुपर्छ। यो कसले चाहिँ यो भुमरीमा देख्ला बनाएको छ, तिनीहरूलाई कारवाही हुनुपर्छ। साम दाम दण्डभेद जसरी हुन्छ यिनीहरूलाई सत्ताबाट च्युत गराउनुपर्छ। कसरी? त्यो आम जनताले गर्ने। हामीले त संविधान पनि तपाईँको नयाँ लेख्दैछौँ। हेर्नुहोस्, यो संविधानबाट देशको रक्षा नै हुँदैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा असंवैधानिक इन्भोइस नम्बर जुन सरकारले कार्यान्वयनमा ल्याउन थालेको छ, नयाँ सवारी साधनमा कुनै पनि हालतमा इन्भोइस नम्बर प्रयोग गर्नु भनेर सरकारले निर्देश जारी गरेको छ। अदालतको असंवैधानिक फैसलाको जनताले विरोध गरेको गरेछन्, राष्ट्रवादी शक्तिहरूले विरोध गरेको गरेछन्। तैपनि सरकारले सुनेको नसुने झैँ गरेर आजदेखि असंवैधानिक इन्भोइस नम्बर कार्यान्वयनमा ल्याउन जबरजस्ती सरकारले लादेको छ। यसको चौतर्फी विरोध भएको छ। सँगै नेपालको समसामयिक राजनीतिक अवस्थाको कुरा गर्ने हो भने यति बेला भद्रगोल अवस्था छ। चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, व्यवस्थापिका त बस्नै सकेको छैन। यही बिचमा नयाँ शक्ति, नयाँ विकल्पको रूपमा एकीकृत शक्ति नेपाल पनि आइसकेको छ र एकीकृत शक्ति नेपालले देशको नेतृत्व गर्ने र वैकल्पिक शक्ति बन्ने अभियान थालेको छ। यी र यस्तै विषयमा हामी संवाद गर्नेछौँ। असंवैधानिक इन्भोइस नम्बर, भद्रगोल राजनीतिक अवस्था, न्यायपालिकाभित्रको भद्रगोल, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी एकीकृत शक्ति नेपालका नेता पदम पाण्डेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पदम पाण्डेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। वैकल्पिक शक्तिको रूपमा, राष्ट्रवादी शक्तिको रूपमा जुर्मुराउनु भएको छ। अब केही नयाँ घोषणाहरू तपाईँहरू गर्ने तयारीमा हुनुहुन्छ। त्यो कुरा गर्नुभन्दा अगाडि तपाईँहरू राष्ट्रवादले भावले ओतप्रोत हुनुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्छ। सरकारले असंवैधानिक इन्भोइस नम्बरलाई कार्यान्वयनमा ल्याउन निर्देशन जारी गरेको छ। आजदेखि नयाँ सवारी साधनमा कुनै पनि हालतमा इन्भोइस नम्बर प्रयोग गर्नु भनेको छ। यो विषयलाई तपाईँ पदम पाण्डे र तपाईँको राजनीतिक दल एकीकृत शक्ति नेपालले कसरी लिएको छ, यसमा के भन्नुहुन्छ? म यहाँबाट सुरु गरेँ। यो इन्भोइस नम्बर यति ठुलो होमवर्क गरेर जसरी अहिले हजुरको एमसिसीको बिचमा एउटा विरोधाभास भएको छ, तर यसलाई एकदमै स्याडोमा राखेर अदृश्य शक्तिहरूले गरेको डिजाइन चाहिँ एमओएस नम्बर हो। यो यति घातक छ कि यो चाहिँ सम्पूर्ण सवारी साधन प्रयोगकर्ताहरूको पनि यसले चाहिँ खुफियागिरी गर्न सक्ने। र अर्को कुरा के भन्दाखेरिमा हाम्रो नेपालको भाषा, संस्कृति सबै नामेट गराउने यो अङ्ग्रेजी अल्फाबेटमा तपाईँको चाहिँ इन्भोइस नम्बर प्रयोगमा ल्याइएको छ। अनि यसले हाम्रो भाषा जहाँ गए पनि तपाईँ यहाँ स्वदेशमा बसे पनि विदेश बसेको अनुभूति हुन्छ। के हाम्रो चाहिँ भाषा त्यस्तो निकम्मा हो? हाम्रो भाषामा त नम्बर प्लेट प्रयोग गर्न हुन्न। जबकि विश्वका प्रमुख देशहरूले आफ्ना भाषाहरूबाट पढाउँदाखेरिमा
विद्यार्थीहरू आफ्ना टिचरलाई गोली ठोक्ने, आफ्ना विद्यार्थीलाई गोली ठोक्ने भनेर उनीहरू चाहिँ यो कुन भाषा राम्रो छ भनेर हाम्रो चाहिँ संस्कृत भाषासँग त हाम्रो ठुलो एउटा सम्बन्ध छ नि नेपाली भाषाको, त्यही लिपिसँग मिल्छ। त्यो उनीहरूले फलोअप गरेको छ भने हाम्रो के भने एउटा गाडीहरूको नम्बर प्लेटमा चाहिँ नेपाली नम्बरै प्रयोग हुनै नसक्ने भनेर जुन यहाँ चाहिँ केही तत्त्वहरू लागेर धेरै पहिलादेखिको हेर्नुहोस्, जबकि यो अदालतलाई पनि यसमा गुमराहमा पारिएको छ, यसमा अदालतमा पनि मुद्दा परेको थियो। यसको दूरगामी प्रभावको विषयमा न्यायाधीशज्यूहरूलाई पनि एउटा त्यति राम्रो जानकारी नभएको बेलामा उनीहरूले यसलाई चाहिँ के गरेर चाहिँ निर्णय गराए। सबै एउटा षड्यन्त्रको साजिस रचेर यो काम हुन आइपुगेको छ। यो त तपाईँको एमसिसीमा जति यहाँ अहिले बहस भइरहेछ त्योभन्दा धेरै ठुलो घातक यो त। अब ठिक छ, एमसिसी भन्दा धेरै ठुलो घातक, त्यो विषयमा त हामी छिरौँला। यो कुराको उठान कहाँबाट हुन्छ भने 2074 फागुन 10 गते तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले अन्तरिम आदेश जारी गरेर यो कार्यान्वयनमा नल्याऊ भन्नुभएको थियो, उहाँलाई हटाइयो। त्यसपछि अहिले जसको विरुद्ध सर्वोच्च अदालतमा आन्दोलन भइरहेको छ, बार एसोसिएसनले आन्दोलन गरिरहेको छ, अरूले आन्दोलन गरिरहेका छन् राजीनामाको माग गर्दै, 2076 साल मङ्सिर 27 गते चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशहरूको पूर्ण इजलासले इम्बोस्ट कार्यान्वयनमा ल्याऊ भनेर आदेश दिइसकेपछि, फैसला गरिसकेपछि अब सरकारले के गर्न सक्छ र? हेर्नुहोस्, यो त हामी त के भन्छ भने यो तपाईँ यो म अहिले यो तपाईँसँग इन्टरभ्यू दिइराखेको भनेकै सारा यो देशवासी आम जनतालाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरिमा एउटा कानुनका दफाहरूमा हेर्दाखेरि यहाँ न्यायाधीशहरू मजबुरीमा हुन्छन् फैसला गर्नलाई। हिजो गरेको एग्रिमेन्ट जे छ त्यही अनुरूप उसले चाहिँ त्यो फ्रेमभित्र बसेर उसले चाहिँ फैसला गर्नुपर्छ। तर राष्ट्रको एउटा भाषा राष्ट्रियतामै एउटा चाहिँ आँचाउने किसिमको यो काम भइरहेको छ। अब यो त वर्षौँ वर्ष तपाईँको चाहिँ के भन्दाखेरि प्रत्येक नागरिकलाई त तपाईँको चाहिँ खुफियागिरी चलाउन सक्छ कसैले। तपाईँ यहाँ बसेर हामीलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि देशमा गएर ट्र्याक हेर्न सक्छ, तपाईँ कहाँ अहिले चाहिँ मुभ गरिराख्नु भएको छ, कुन चाहिँ पार्टमा हुनुहुन्छ। यो फेरि के भन्दाखेरि हाम्रै आफ्नै यहीँ तपाईँको चाहिँ यो पढेका युवा इन्जिनियरहरूले यो काम गर्न सक्थे। अब यो विदेशी डेकाटुर कम्पनीलाई दिएर यो चाहिँ भन्नुहोस्, यो पनि दुर्भाग्यवश अमेरिकन कम्पनी हो, तर त्यहाँ अलिकति सानो चाहिँ बङ्गलादेश कम्पनीको लेप लगाइएको मात्रै हो। यो अमेरिकन कम्पनी नै हो र अरबौँ डलर यस्तो गरिब देशमा अरबौँ डलरको चाहिँ तपाईँको ठेक्का बनाइएको छ। यो एकदम प्रायोजित हो। अनि प्लस तपाईँको चाहिँ के भन्दाखेरि एउटा नम्बर प्लेटमा यति ठुलो चाहिँ तपाईँको चाहिँ धनराशि चाहिँ त्यो गाडीको नम्बर प्लेट राख्न तिर्नुपर्ने छ कि त्यो चाहिँ एउटा चाहिँ असह्य महँगो, र इनकेस यो गर्न सकेन भने राष्ट्रले फेरि त्यसलाई क्षतिपूर्ति पनि त्यही सरहको एकदम धेरै ठुलो धनराशि डलरमा चुकाउने गरेर त्यस्तो खालको एउटा चाहिँ षड्यन्त्र यो सुरुवातै के भन्दाखेरि एकदम भेस्टेड इन्ट्रेस्टले चाहिँ यो राखेको। र यसबाट चाहिँ के भन्दाखेरिमा तपाईँलाई मैले अघिल्लो अन्तर्वार्तामा पनि के भन्थेँ भन्दाखेरिमा यो एउटा एङ्गलबाट मात्रै देश सकाउन खोजिएको छैन कि यो तपाईँको 62-63 को आन्दोलन नै एउटा कपोलकल्पित राष्ट्रघातको लागि खडा भएको चाहिँ एउटा आन्दोलन थियो। यो कुनै संविधानको एङ्गलबाट देशलाई बर्बाद भइरहेछ, कोही यस्तै एम्बुस नम्बरबाट भइरहेछ, कोही तपाईँको चाहिँ पाठ्यक्रमबाट भइरहेछ, कोही तपाईँको हाम्रो चाहिँ यी वर्णाक्षरहरूबाट चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ कटौती गरेर ड्यामेज गरिरहेछ, कोही धार्मिक क्षेत्रबाट गरिरहेछ, कोही तपाईँको राष्ट्र ब्याङ्कबाट भइरहेछ, कोही तपाईँको यो त हेर्नुहोस् कोही चाहिँ एकदम बौद्धिक जगतलाई चाहिँ किनिएर भइरहेछ भने यति चारैतिरबाट राष्ट्र अहिले घेराउमा छ। म त के आह्वान गर्छु भन्दाखेरिमा कुनै पनि तपाईँको सवारी साधन प्रयोग गर्नेहरूले यो म के आह्वान गर्छु भने तपाईँको मिडिया मार्फतै यो पुरै तपाईँको चाहिँ यो एमबिस नम्बर हामीले चाहिँ सरकारले भने पनि हामीले चाहिँ यो चाहिँ मान्नुहुन्न, यो राष्ट्रहित विपरीत छ, यो चाहिँ हामीले पुरै विरोधमा हामी जानुपर्छ।
यदि हेर्नुहोस् आजबाट ट्राफिकहरू लगाएर ठाउँ ठाउँमा सिट्टी फुकेर मान्छेहरूलाई यहाँ परेशान गरेर तपाईँको गर्दैछन्, त्यो हो भने बाटोमा राखिदिनुहोस् गाडी, कहाँ लगेर राख्छ सरकारले। यो एम्बुस नम्बरको विरुद्धमा सारा नेपालीलाई म आह्वान गर्छु कि यो हामीले यसमा चाहिँ मान्नै हुन्न। यो राष्ट्रघातलाई चाहिँ उ गरेर साजिस राखेर यो चाहिँ ल्याइराखेको हो। यसमा केही खालका मान्छेहरू, केही खालको भने कस्ता खालको को मान्छे हो? होइन, यसमा चाहिँ हेर्नुहोस् यो तपाईँको चाहिँ देशमा चाहिँ अब तपाईँको भनौँ न प्रधानमन्त्रीकै लेभलमा बसेका मान्छे छन्, तपाईँलाई किन ढाँट्ने? शेरबहादुर देउबाबाटै भएको छ। एकदम तर तपाईँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले यस्तो फैसला गरिसकेपछि, इम्बोस नम्बर कार्यान्वयनमा ल्याऊ भनेर फैसला गरेपछि सरकारले के गर्न सक्छ? सरकारले प्रधान न्यायाधीशमाथि उठेर हामी जनताले यसको विरोध गर्न पर्यो, सच्याउन पर्यो। अब कसरी तपाईँको एउटा न्यायालयले कहिले गल्ती गरे हुनुहुन्छ भन्दाखेरि न्यायालयले नै अब तपाईँको फेरि पुनरावलोकन पनि त गर्न सक्छ। 5 जना न्यायाधीश सहित बसेको पूर्ण इजलासको पुनरावलोकन हुने प्रति समर बाहेक यसको अरू के छ त? अब हेर्नुहोस् यो चाहिँ के भन्नु होला नि, त्यही त हामी भन्दैछौँ। अब त यो सानोतिनो कुराहरूले यो राष्ट्र जोगिने स्थितिमै छैन। अब गर्ने के? यो त एउटा विद्रोह नगरिकन राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो जसले राष्ट्रलाई अहिले चलाइरहेको छ, कोही दृश्यमा बसेका छन्, कोही अदृश्यमा बसेका छन् भन्दाखेरिमा तपाईँ प्रत्येक पलमा चाहिँ राष्ट्रलाई एउटा चाहिँ तपाईँको चाहिँ इलिमेन्ट्सहरू प्रयोग गरेर राष्ट्रलाई चाहिँ तपाईँको एम्बुसमा पारिराखिएको छ। यो यति तपाईँको चाहिँ पीडादायी छ कि जो सत्तामा बसेर उसैले राष्ट्रघात गर्नलाई उसले चाहिँ कम्मर कसेर लाछ। राष्ट्रको चाहिँ फाइदाको लागि होइन कि व्यक्तिको स्वतन्त्रताको लागि, व्यक्तिको फाइदाको लागि ऊ सत्तामा बसेन, उसले धन कमाउनको लागि देश र जनतालाई चाहिँ धरापमा राखेर यो काम भइरहेछ। तर इम्बोस नम्बरकै कुरा गर्दाखेरि अरू देशहरूमा पनि हेर्ने भने अङ्ग्रेजी अल्फाबेटमै राखेको हामी देख्न सक्छौँ। हुन त उनीहरूले त्यहाँ के गरे हुन्छ भने आफ्नो देशको भाषामा पनि अल्फाबेटमा पनि राखेका हुन्छन्। जस्तो अङ्ग्रेजी र नेपाली दुइटै मिसाएर राख्दा तपाईँहरू आपत्ति हुन्छ कि हुँदैन? अरू विदेशको प्र्याक्टिस हेर्दाखेरि चाहे भारतको होस्, चाहे बङ्गलादेशको होस्, चाहे चिनको होस्, त्यहाँ नम्बर प्लेट राख्दा उनीहरूले ठुलो अक्षरमा आफ्नो देशको भाषामा राख्छन् र अङ्ग्रेजी पनि राख्छन्। यहाँ पनि दुइटै राख्दा के हुन्थ्यो? अब हेर्नुहोस् त्यो कुरोमा भन्दा जस्तो भारतको कुरा गर्नुभयो, पाकिस्तानको कुरा गर्नुभयो, बङ्गलादेश, हिजो त उ त के भने ब्रिटिस साम्राज्यमा चलेको उनीहरूको पहिल्यैदेखि चाहिँ अङ्ग्रेजी भनेको तपाईँको चाहिँ उनीहरूलाई पचिसकेको। जस्तो भनौँ न इन्डियाको त नाम त साँच्चै भन्यो भने भारत हो नि। इन्डिया भन्ने त उसको इतिहासै छैन, उसको आफ्नो भारत देश लेख्न सके छैन इन्डियाले। इन्डियाको कुनै इतिहासै छैन। इन्डियाको इतिहास चाहिँ अङ्ग्रेजले लिएपछिको मात्रै हो। त्योभन्दा पुरानो हिस्ट्री ब्याक उसको चाहिँ ट्र्याक हेर्ने भने त जम्मै भारत छ। उसले आफ्नो देशको नाम भारत लेख्न त सके छैन। अब त्यहाँ चाहिँ तपाईँको अङ्ग्रेजी लेख्नु त स्वाभाविकै, उनीहरूलाई चाहिँ अङ्ग्रेजी चाहिँ आफ्नो मातृभाषा जस्तो भयो। तर विदेशीहरूका लागि पनि सजिलो होस्, विदेशीहरूले पनि गाडीहरू चिन्न सजिलो होस् भन्ने तरिकाले अङ्ग्रेजी र नेपाली दुइटै लेख्दा त न्यायोचित हुन्थ्यो होला नि? होइन, त्यो विषयमा एउटा सबै बसेर एउटा चाहिँ छलफल गर्नुपर्ने। यहाँ त के भन्नु होला भने 2-4 जना डुकुरे मुसाहरू बसेर पैसाको लोभ लालचमा र विदेशीको षड्यन्त्रले तँलाई यति डलर दिन्छु, यसो गर्ने, यसरी धन कमाउने भनेर राष्ट्रलाई नै तपाईँको चाहिँ गुमराहमा राखेर। जस्तो डेकाटुर टाइगर कम्पनीको कुरा गऱ्यौँ नि, अरबौँ डलर त्यहाँ चाहिने नेपालबाट बाहिरिन्छ। यसमा के सरकारको, सडक विभागको, न्यायालय पनि तपाईँले प्रश्न उठाउनु भयो, यी सबैको मिलीभगतमा भएको हो? यो खानपिन छ त्यहाँ ठुलै चलखेल? तपाईँको हेर्नुहोस्, अब यो कसैलाई त्यसरी चाहिँ आरोप लाउँदाखेरिमा अब कुनै प्रमाण यस्ता चाहिँ भ्रष्टाचारका कुराहरू प्रमाण त देखिँदैनन् हेर्नुहोस्। तर यो सम्पूर्ण कुरा चाहिँ केही बदमासी नभइकन भएकै छैन। केही ठुलै लेनदेन छ भन्छ? ठुलो लेनदेन छ यसमा। कति छ तपाईँहरूसँग कुनै तथ्य? यो त हेर्नुहोस्, अब तपाईँको चाहिँ के भन्दाखेरिमा कान्छो बाबुको के अरे दिनभरिको शिकार नखाउँ भने भोग लाग्यो भने, खायो भने चाहिँ कान्छो बाबुको अनुहार भने जस्तो यो चाहिँ त्यस्तो खालको षड्यन्त्रमूलक हिसाबबाट यो तपाईँ एम्बुस नम्बर हालेको छ। यसलाई चाहिँ ब्याक गराउँ भने पनि राष्ट्रले क्षतिपूर्ति तिर्नुपर्ने सरकारबाट। त्यो हिजो डिजाइन बनाउनु नै त्यस्तो हेर्नुहोस्। त्यो अब तपाईँको यो त हेर्नुहोस्, कुनै विदेशीले मानिलिनुहोस् यहाँ कुनै चाहिँ खुफियागिरी गर्नु छ भने त सुन्नु न, यो कति सजिलो बनाइएको छ। ल हेर्नुहोस्, यहाँ प्रत्येक मान्छेलाई कहीँ बसेर एउटा चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा बसेर प्रत्येक मान्छेलाई ट्र्याक रेकर्ड उसको हेर्न सक्ने भनेपछि हाम्रो देशको चाहिँ तपाईँको चाहिँ सेक्युरिटीदेखि सुरक्षा सारा तपाईँको धरापमा पऱ्यो कि परेन भन्नुहोस् त।
र यो त्यही तत्त्वले केही तपाईँका यातायातका मान्छेहरू होइन, केही यो स्वीकृति दिने मान्छेहरू सबैलाई मिलाएर र यो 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 जसरी पनि गर्ने भनेर चाहिँ मिलाइएको हो। जसरी यो धर्मनिरपेक्ष ल्याइयो नि तपाईँको, त्यस्तै खालको त्यो एउटा अर्को चाहिँ यो कम्पोनेन्ट हो यो। त्यति मात्रै होइन, संविधानको धारामा नेपालीबाट प्रयोग गर, देवनागरी लिपि प्रयोग गर भनेर प्रष्ट छ क्या। त्यहाँ चाहिँ विदेशी नेपाली कामकाजको लागि विदेशी अल्फाबेट विदेशी शब्द प्रयोग गर भनेर भनेको छैन, प्रष्ट छ संविधानको धारामा। तर यति हुँदाहुँदै पनि सर्वोच्च अदालतले आफैले संविधानको पालना गराउनु पर्ने सर्वोच्च अदालतले थाहा पाउँदै प्रधान न्यायाधीशले किन यस्तो फैसला गरे होलान्? तपाईँ हेर्नुहोस्, अहिले न्यायालय र वकिलको विषयमा म धेरै जान चाहन्न, किनभने त्यहाँ नै तपाईँको लथालिङ्ग स्थिति छ। मलाई प्लिज तपाईँको न्यायालयको विषयमा अहिले यो विषयमा मलाई चाहिँ अलिकति यस्ता फैसला गर्ने न्यायालय अलिकति तपाईँलाई मैले भनिसकेँ। यो प्रसङ्गमा म अघि बढ्न चाहन्न। तर अब हामी आम जनताले आफ्नो देशको लागि यो अवज्ञाभन्दा अर्को अहिले हामीसँग विकल्प छैन। अवज्ञाको कुरामा जान्छु। तपाईँले अघि पटक पटक अलिकति बोल्ड तरिकाले बोलिरहनु भएको छ, यो खुफियाको काम गर्ने, खुफिया रूपमा चाहिँ नेपाल फसाउने भनिरहनु भएको छ इम्बोस नम्बरले। त्यो कसरी किन भन्न खोज्नु भएको थियो? तपाईँको त्यहाँ जुन एम्बुस नम्बर त्यहाँ एउटा चिप्स हालिन्छ। चिप्स हालिसकेपछि त्यो गाडीमा कसले चाहिँ अब त्यो भाडामा चल्ने गाडी हो कि प्राइभेट हो अनि त्यसको अनर को हो, सारा रेकर्ड हुन्छ। त्यो विदेशीको हातमा जान्छ। त्यो विदेशीले तपाईँको सुन्नु न, हाम्रो सारा चाहिँ के भन्दा जस्तो भनौँ न अमेरिका कम्पनीबाट यो जब आइरहेको छ नि हातमा जान्छ भन्ने त कुरै आएन नि। तपाईँको उनीहरूसँग त त्यो अरूलाई कि होला नि, उनीहरूलाई त्यो कि ओपन गर्नु पर्ने, उनीहरूलाई त सबै थाहा छ नि त। त्यो त भन्दाखेरि नजान्ने भन्ने त कुरै आएन नि। भने यस्तो काम किन गर्न खोजे होला सरकारले? सरकारलाई थाहा छैन आफ्नो देशको सेक्युरिटी, आफ्नो देशको सुरक्षाका, आफ्नो देशका गोपनीयताका कुरा विदेशीको हातमा जान्छ भन्ने शेरबहादुर देउवालाई अथवा यो सरकारलाई अथवा यी देश चलाउँछु भन्नेहरूलाई थाहा छैन रहेछ? हेर्नुहोस्, यहाँ अब भन्यो भने हामी कुनै विदेशी राष्ट्रको हामी विरोधी चाहिँ होइनौँ। तर अहिलेका सरकारहरू, यो 62-63 सरकारहरू सम्पूर्ण चाहिँ के भन्दाखेरि विदेशीको इसारामा काम गर्ने हुन्। राष्ट्रलाई भन्दा विदेशी राष्ट्रद्रोह गराउनेहरू पक्षलाई उनीहरूले पक्षपोषण गरिरहेका छन्। त्यसो भएर यो सबै उनीहरूको डिजाइनमा काम गरिरहेको छ। अब तपाईँले अघि भन्नुभयो नि हामीले अवज्ञा गरेर मात्रै त सम्भव हुँदैन, ट्राफिकले साँचो खोजिदिन्छ, गाडी लिएर जान्छ, आजदेखि कडाई रूपमा इम्पोस नम्बर लागू गर्ने भनिरहेछ। अनि आफ्नो गाडी छोडेर गएर सर्वसाधारण जनताका काम दैनिक क्रियाकलाप सबै प्रभावित हुने भएन? त्यो हो समस्याको समाधान अथवा के छ? एउटा चाहिँ तपाईँको चाहिँ 400-500मा लेखिने नम्बर प्लेट यहाँ 15,000 रुपियाँसम्म तिर्ने भनेर मैले सुनेको छु। तर मलाई यकिन त थाहा छैन। अनि जब राष्ट्रलाई नै घात हुने छ भन्दाखेरिमा अहिलेको मिडियामा त यति सशक्त छ कि तपाईँको अहिले तपाईँसँग म बोल्दै यो तुरुन्त तपाईँको चाहिँ वायुवेगको उमा यो चाहिँ विश्वव्यापी भइसक्छ, विश्वव्यापी हुन्छ भन्दाखेरिमा हामीले यति पनि हामीले आफ्नो जनताको तर्फबाट एउटा अवज्ञा गरेर राष्ट्रको सुरक्षा यदि हुने हो र राष्ट्रलाई चाहिँ एउटा घात हुन्छ भने हामी त गर्नु पऱ्यो नि त। यो अब गाडी चढ्न छोडिदिउँ, बरु गाडी चढ्न छोडिदिने, घरै थन्काइदिने, तपाईँको चाहिँ गरेर यो दबदबा चाहिँ राष्ट्रद्रोहको काममा हामीले किन साथ दिने? तर सेक्युरिटीको कुरा गर्नुभयो, गोपनीयताको कुरा गर्नुभयो, सबैभन्दा बढी तथ्याङ्क हेर्नुहोस्, इम्बोस नम्बर प्रयोग गर्ने नेपाली सेना, सबैभन्दा बढी इम्बोस नम्बर प्रयोगमा ल्याउने यसअघि नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सुरक्षा अङ्गहरूले नै इम्बोस नम्बर प्रयोग गर्ने, उनीहरूले नै इम्बोस नम्बर प्रयोग गर्न प्रोत्साहन गर्ने, अनि तपाईँहरूले विरोध गरेर नेपाली सेना र पुलिसले इम्बोस नम्बर प्रयोग गरे। एउटा कुरा हेर्नुहोस्, अहिले चाहिँ गणतन्त्र आएपछि राज संस्था तपाईँको चाहिँ हुन त दरबारै भनेर चाहिँ नागार्जुन दरबारमा उहाँलाई राखिएको छ। तर एक हिसाबले चाहिँ के भन्नु होला भन्दाखेरि जनताले राज संस्था मानेको छ। तर तत्कालीन नेपाली सेनाका प्रधान सेनापतिहरूको गद्दारीले गर्दाखेरिमा नेपालको राज संस्था चाहिँ, जबकि उनीहरू सेनापति हो नि, परमाधिपति चाहिँ राजा थिए। जुन नेपाली सेनाको जुन इतिहास थियो नि, एउटा गौरवमय इतिहास थियो नि, आफ्नो परमाधिपतिलाई पनि उनीहरूले चाहिँ जोगाउने मनसाय राखेनन्। त्यहाँ त बिकेर भएको कुरा हो नि। यो त सारा नेपालीले र विदेशीले बुझिरहेको छ। तत्कालीन सेनापतिहरू बिकेर यो काम भएको हो। त्यत्रो चाहिँ तपाईँको चाहिँ नेपाली सेनाको इतिहासमा नै
धब्बा लगाउने काम भइरहेको छ। यहाँ त हेर्नुहोस्, अब जुन कुरा अकल्पनीय छ त्यही अकल्पनीय क्षेत्रबाट यहाँ राष्ट्रघात भइरहेको छ। तपाईँ हामी त सर्वसाधारणले के गर्न खोजेर पनि गर्ने ठाउँमा हामी छैनौँ नि। जुन ठाउँ चाहिँ राज्यको सुरक्षा संरक्षण गर्ने ठाउँमा बसेको छ त्यही संस्था नै बिकेर यहाँ त भनेपछि गद्दारी भइरहेछ। सर्वसाधारण भुइँ मान्छेको हाल के होला? अनि हामीले त यो राष्ट्र त के भन्दाखेरि तपाईँ हामी नै चाहिँ अहिले चाहिँ सेना, तपाईँ हामी नै पुलिस, तपाईँ हामी नै चाहिँ ले न्याय दिनुपर्ने यस्तो स्थिति भइसक्यो देश। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त एउटा पत्रकार हो नि, मैले तपाईँलाई प्रतिप्रश्न गर्ने कुरो त आएन। होइन, तपाईँले इम्बोस नम्बर बहिष्कार गरौँ भन्नुभयो, अवज्ञा गरौँ भन्नुभयो, सडकमै गाडी छोडौँ भन्नुभयो, तर जसको सेक्युरिटी विदेशीको हातमा जाँदैछ, जसको गोपनीयता विदेशीको हातमा जाँदैछ, जसले रक्षकको काम गर्दैछ, उनीहरूले नै भटाभट इम्बोस प्रयोग गरेपछि हाम्रो हालत के होला भनेर म जान्न खोज्दैछु। होइन हेर्नुहोस्, इम्बोस नम्बर राख्नुपर्छ भने हाम्रै तपाईँको चाहिँ इन्जिनियरहरू, युवा इन्जिनियरहरू 101 यो देशमा चाहिँ युवा इन्जिनियरहरू आएको छ। यही हाम्रै स्वदेशी निर्माणकर्ता नै इम्बोस नम्बर बनाउन सक्छन्, चिप्स बनाउन सक्छन्, सारा हुन्छ। त्यत्रो अरबौँ अरब डलर चाहिँ पेमेन्ट गरेर यहाँ एउटा साधारण तपाईँको चाहिँ यहाँ देशमा तपाईँको चाहिँ एउटा रुगाखोकी लाग्दाखेरि एउटा ट्याब्लेट चाहिँ खान नपाउने देशमा त्यत्रो अरबौँ डलर यहाँ किन खर्चिया भन्नु न? भनेपछि यो सम्पूर्ण कुरा देशले थाम्नै नसक्ने कुरामा गाडीको एउटा नम्बर प्लेट जबकि एकदमै सबैतिरबाट विकास गरेर टुङ्गिएको छ भने एउटा पनि गरम भने जस्तो यहाँ जता हेरे उतै लथालिङ्ग भएको ठाउँमा एमुस नम्बर प्लेटलाई यत्रो विधिको तपाईँको चाहिँ त्यो अमेरिकन कम्पनी महँगो कम्पनी ल्याएर यहाँ यत्रो महँगो चाहिँ चलखेल किन गरे भन्नुहोस् त? अब हेर्नुहोस् है, यो जतासुकै लथालिङ्ग भत्ताभुङ्ग चाल तपाईँले देखाइसक्नुभयो। अब यसको समाधान गर्नु पर्ला नि त। तपाईँ एकीकृत शक्तिको नेता हुनुहुन्छ, एकीकृत शक्ति एउटा वैकल्पिक शक्तिको रूपमा आउन खोजिरहेछ। के छ त यस्ता कुराहरूबाट समाधान निकाल्ने तपाईँहरूसँग के त्यस्तो रोडम्याप छ, के त्यस्तो भिजन छ? इम्बोस नम्बर त एउटा प्रतिनिधि पात्र हो, जतासुकै लथालुङ्ग भत्ताभुङ्ग भन्यो, के छ तपाईँहरूसँग यो देशलाई स्वर्ग बनाउने? देशलाई स्वर्ग बनाउने कुरा धेरै छन्। तपाईँलाई म इम्बोस नम्बरमै आउँछु। म हेर्नुहोस्, यदि अब पुलिस लाएर धरपकड गर्यो भने हामी नै फिल्डमा उत्रिएर यो चाहिँ हामी चाहिँ ज्यान दिन तयार हो। एकदम हामी गाडीसहित चाहिँ हामी चाहिँ तपाईँको सडकमा आएर हामी चाहिँ अवज्ञाको लागि चाहिँ सबै यातायात व्यवसायदेखि लिएर सबैलाई हामी चाहिँ अवज्ञाको लागि हामी चाहिँ एकदम चाहिँ सडकमा उतार्ने स्थिति आउँछ। यसले त्यसै भएर चाहिँ सरकारले केही वैकल्पिक हिसाबले यसलाई चाहिँ गरोस्। यो कुनै हामीले चाहिँ कुनै सिम्पल हिसाबले यो कुरो तपाईँको मिडियामा हामी बोलेको छैनौँ। यो राष्ट्रघात हुँदाखेरिमा भोलि हामी चाहिँ यहाँ हातमा दही जमाएर बस्नेवाला छैन। यो मुस नम्बर हर हालतमा तपाईँको चाहिँ यो देशबाट हटाउनै पर्छ। गाह्रो रहेछ नि त, फेरि हटाउँदा पनि फेरि तिर्नु पर्दो रहेछ पैसा, प्रयोग गरे पनि गोपनीयता जाने। यो त तातो दुध मुखमा हाले जस्तो भयो क्या। निलो भने घाँटी पोल्ने, फालो भने दुध पर्यो। अब गर्ने के त? अब यो गर्नेहरूलाई समातेर बाँध्नुपर्छ। यो कसले चाहिँ यो भुमरीमा देख्ला बनाएको छ तिनीहरूलाई कारवाही हुनुपर्छ। यो तपाईँहरूको एजेन्डा हो एकदम। यो इम्बोसको विषयमा भयो। अब समग्र देशको विषयमा एकीकृत शक्तिको एजेन्डा के छ? अब यो हामीले अहिले सम्पूर्ण तपाईँलाई खुलेआम यो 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 भनेर जानुभन्दा कैयौँ कुराहरू गोपनीयतामा पनि हुनुपर्छ। तर के भन्नु होला भन्दाखेरि देश विकास गर्नलाई मैले तपाईँलाई भनिसकेँ, बार बार मैले भन्ने पनि गरेको छु, इमान्दार मान्छेहरूको खाँचो छ देशमा, इमान्दार मान्छेहरूको खाँचो छ। र अहिलेको युगमा तपाईँको चाहिँ नेपाल जस्तो एउटा भर्जिन मुलुकलाई एउटा चाहिँ भर्जिन नै एउटा चाहिँ रूपमै लयो भने पनि यो चाहिँ अथाह तपाईँको सम्पन्नशाली देश बन्न सक्छ। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ दिल्लीमा चाहिँ तपाईँको पल्युसनले चाहिँ स्कुल बन्द गरिसक्यो, 2 दिन कि कति दिन चाहिँ दिल्ली चाहिँ बन्द गरी भनिसक्यो। एउटा चाहिँ विश्व वातावरण नै एउटा चाहिँ के भने दूषित भइसक्यो भन्दाखेरि हाम्रो एउटा हिमालयको काखमा भएको देश यसलाई जे पाए त्यही अज्ञानतावास जे पाए त्यही गर्दै हिँड्नै हुन्न। हेर्नुहोस्, अब त एकदमै यो त एकदम चाहिँ स्वच्छ हिमालयको काखमा बसेको देशलाई यसलाई म्याच हुने हिसाबबाट हामीले विकासका चाहिँ अवधारणाहरू पनि त्यही हिसाबले बनाउनुपर्छ। यहाँ चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ सबै नेपालीहरूलाई सबल बनाउनलाई त्यति ठुलो मेहनत केही पनि गर्नु पर्दैन। सिर्फ सत्ताधारी मान्छे र यो सबै तपाईँको चाहिँ अब सरकारमा बस्ने जति पनि तत्त्वहरू छन् ती सबैलाई चाहिँ एउटा चाहिँ मिलाएर जाने भयो भने देश तुरुन्तै माथि जान्छ।
अब तपाईँलाई यो त संक्षिप्तमा मैले भनेको यसको डिटेल कुराहरू त हाम्रो धेरै ठुलो चाहिँ यसको चाहिँ विषयमा हामी चाहिँ कार्यरत छौँ। हाम्रो त 28वटा विभागहरू राखेर यतिसम्म कि हामीले त संविधान पनि तपाईँको नयाँ लेख्दैछौँ। हेर्नुहोस्, यो संविधानबाट देशको रक्षा नै हुँदैन। तपाईँहरूले लेखेको संविधान मान्छन् त नेपाली जनता सबैले? त्यो त हामी अरू दलले मान्छन् त? होइन, तपाईँको दल त हेर्नुहोस्, यो दल होइन, दलालहरू हुन्। यी दलालहरू हुन्। तपाईँ के दल भन्नुहुन्छ? तपाईँको 47 सालदेखिको 78 सालसम्म दलहरूले चलाएर देश अहिले चाहिँ भिखमङ्गा भइसक्यो। यस्तो पनि दल हुन्छ? 20 जना नेता खरबपति, अरू सबै अरबको बास भइरहेछ। अहिले देश बाँझो छ। अहिले गाउँघरमा मलामी जाने मान्छे छैन। त्यस्तो हराभरा देश अहिले कहाँ पुगिसक्यो? के दल भन्नुहुन्छ? तपाईँको त दलको चाहिँ पगरी झिकेर बाहिर निस्किनुपर्छ। अब के त विकल्प के त? विकल्प तपाईँको हेर्नुहोस्, हामी चाहिँ त यो नयाँ शक्तिको रूपमा एकीकृत शक्ति भनेर जुन यस्ता नयाँ शक्तिको रूपमा त धेरैले प्रयास गरे। डाक्टर बाबुराम भट्टराईले प्रयास गरे, रविन्द्र मिश्रले प्रयास गरे। आज बाबुराम भट्टराईको हालत के छ? रविन्द्र मिश्र तपाईँहरू जस्तो संहिता खारेज हुनुपर्छ भनेर तपाईँहरूको लाइनमा आइसके। यो नयाँ शक्ति भनेर जनताले समयले देखाउने कुरा हो। मैले तपाईँको चाहिँ यो मिडियामा कुर्लिएर पनि केही हुँदैन। समयले त्यो कुरो देखाउँदै लान्छ। मैले हाम्रो यो पार्टीले कुनै झुटमुटको लागि यो पार्टी चाहिँ हामीले बनाउन खोजिरहेका छौँ, त्यो गराउन खोजेको पनि छैन। अब किन भन्दाखेरिमा एउटा विकृति बिग्रिनुको पछाडि पनि एउटा चाहिँ के भने फेरि बन्नु एउटा त्यसको चाहिँ भएर आइरहेको हुन्छ विकल्प। होइन, यो त दर्जनौँ पार्टी छन्। दर्जनौँ पार्टीमा एकीकृत शक्ति नेपालका युवाले, नेपाली जनताले किन रोज्ने? हेर्नुहोस्, तपाईँले मैले पहिला पनि भन्ने गरेको छु, यहाँ एउटा कम्युनिस्ट धार, एउटा के अरे प्रजातान्त्रिक धार भनेर दुईवटा पार्टीले म्याक्सिमम तपाईँको चाहिँ यो उसलाई चाहिँ आफ्नो चाहिँ मुठीमा राखेर हिँडिरहेको छ। यी नेताहरूमा कुन चाहिँ भिजनले के चाहिँ भयो र भन्नु न। हिजो राजाका पालामा भएको उद्योग धन्दा त यिनीहरूले ताल चलाएर राखिदिए, बेचिदिए, स्क्रैपमा चाहिँ गरेर चाहिँ सखाप बनाए, नामो निशाना नराखिकन। आज हरेक चिज बाहिरबाट हामीले चाहिँ लत्ता कपडा खाद्यान्नदेखि लिएर सबै बाहिरबाट ल्याएर चाहिँ हामीले चाहिँ यहाँ चलिराख्नु पर्ने स्थिति हो। देश खोक्रो बनाइसके। अनि के को तपाईँको चाहिँ अब यत्रो समय हामीले यिनीहरूलाई कुर्दा केही पनि भएन। यिनीहरू त भड्काएर तपाईँको चाहिँ के भन्दाखेरि हिजो चाहिँ यो भएन त्यो भएन। यो भन्दा त पञ्चायत व्यवस्था त कति राम्रो, कति न्यायिक थियो। हेर्नुहोस्, अहिले पञ्चायत भन्यो के अरे पुनरुत्थानवादी भन्छन्। तर के भने राम्रो चिज पनि यहाँ राम्रो भन्न नदिने, त्यस्तो खालको एउटा चाहिँ यिनीहरूले चाहिँ के भन्ने। अब राम्रो चिजलाई राम्रो भने कि यो पुनरुत्थानवादी भन्ने, प्रतिक्रियावादी भन्छन्। यहाँ पश्चगामी भनिदिन्छन्। यहाँ राम्रो कुरो राम्रो भन्न नपर्छ। तपाईँहरू यो राम्रो भन्दै अहिले यिनीहरू जहाँ छन् त्यो ठाउँमा चाहिँ कसरी आउनुहुन्छ त? सत्ताको बागडोरमा तपाईँहरू कसरी आउनुहुन्छ र नेपालीको भविष्य चाहिँ तपाईँहरूले चम्किलो बनाइदिनुहुन्छ, उज्यालो बनाइदिनुहुन्छ, परिवर्तन बनाइदिनुहुन्छ? कसरी पुग्नुहुन्छ? बाटो के हो? हामी त साम दाम दण्डभेद जसरी हुन्छ यिनीहरूलाई सत्ताबाट च्युत गराउनुपर्छ। कसरी? आम जनताले गर्ने। हामी त हेर्नुहोस्, सबै जनतालाई तपाईँको जस्तो यही मिडियाबाट पनि भन्छौँ, हामी चाहिँ गाउँमा जनताबाट पुग्छौँ र यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ जनतालाई भनेपछि अहिलेको 21औँ शताब्दीको जनता अहिले मिडियाबाट धेरै टाढा छैन। चाहे उसका पहिला अलिक पत्र पत्रिका जान्थ्यो, अब त प्रत्येकको हातमा मोबाइल छ। यो कुरा त उनीहरूले चाहिँ यो सन्देश पुग्छ नि त। होइन, एउटा पद्धति होला नि कि चुनाव मार्फत आउनु पर्यो कि क्रान्ति मार्फत आउनु पर्यो? कुन चाहिँ बाटो रोज्नुहुन्छ त तपाईँहरू? हामी हेर्नुहोस्, यस्तो क्रान्ति त अब पहिला यो के द्वन्द्व चाहिँ हाम्रो प्रचण्डजीहरूले गर्नुभयो नि। यो 3-4 पुस्ताला पुग्ने गरेर उहाँले क्रान्तिको रहर पुर्याइदिइसक्नु भयो नेपाली जनतालाई। हामी त्यस्तो खालको चाहिँ फेरि यो मान्छे मार्ने चाहिँ माछा मारे भन्दा नि चर्को गरेर मान्छे मरा होइन उहाँले। कुन बाटो त तपाईँहरूको? हामीले त हेर्नुहोस्, हामी जनतासँग जाने हो, जनताको आदेश मान्ने हो, चुनाव लडेर आउने हो, जनताबाट परीक्षण भएर हामी निस्किने हो, चुनाव लडेरै आउने हो। चुनाव पनि हामी जान्छौँ हामी। तर प्रचण्डले भनिसके हिजो सर्लाही पुगेर अब पनि सबैभन्दा ठुलो पार्टी बन्ने माओवादी नै हो। जनताको विश्वास मैमाथि छ। म नै हुँ सबैभन्दा शक्तिशाली गठबन्धनमा, शेरबहादुर प्रधानमन्त्री भए पनि सबैभन्दा शक्तिशाली गठबन्धनको मै हुँ, अब पनि आउने मै हुँ भनेर प्रचण्ड भन्छन्। अनि तपाईँहरू कसरी आउनुहुन्छ त? हेर्नुहोस्, उहाँ त एउटा गोटी हो। उहाँ चाहिँ अझै पनि चाहिँ त्यो कतैको जुन बेलादेखि उहाँ चाहिँ जनआन्दोलन भन्नुभयो त्यो जनआन्दोलनै थिएन। उहाँको लागि धन आन्दोलन
अरू अरू चाहिँ उहाँका पछि लाग्नेहरू खोलाका माछा मरे चाहिँ मरे हेर्नुहोस्, कुरा भन्नु भएन। जनयुद्धमा यो चाहिँ माझीले खोलाका माछा मारे जस्तो मारियो र उनले चाहिँ धन सम्पत्ति कमाए, अरू सबै कोही हिँड्न नसकेर बसेका छन्, आफ्नै झुपडीको चाहिँ पिँढिया बसेका छन्। अब उनीहरूलाई ट्रिटमेन्ट पनि छैन, केही पनि छैन। यी नेताहरूलाई अहिले तपाईँको जस्तो भनौँ न, एकजना अहिले कता त थाइल्यान्ड कि कता बस्नुभएको छ उहाँहरूमध्ये वर्षमानजी होइन, उहाँलाई पनि अब त्यतिखेरको चाहिँ सबैको पीडा उहाँलाई शरीरमा आयो होला बरा। अब भन्छन् हाम्रो त हेर्नुहोस् हामी त चाहिँ एउटा हुन त उहाँको स्वास्थ्य लाभ होस्, तर के भन्दाखेरिमा त्यति सजिलो छैन। हेर्नुहोस् यो त तपाईँको चाहिँ अहिले 21औं शताब्दीको जति मोडर्न भए पनि कोही क्रिस्चियन छन्, कोही तपाईँको मुसलमान छन्, कोही हाम्रो चाहिँ हिन्दू छन्, कोही बुद्धिस्ट छन्। कसैले पनि धर्मलाई मान्छ भन्दाखेरिमा एउटा भगवान पनि मानेको छ। हाम्रो चलनमा चाहिँ के छ भन्दाखेरि कसैलाई पीडा दिएपछि त्यो निस्किन्छ, यही जन्ममा भोग्नुपर्छ भन्छन् नि। पाप धुरीबाट कुर्लिन्छ त्यो त बिस्तारै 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 आउँछ। हेर्नुहोस् हामी त के भन्दाखेरि कसैले गर्न सक्छ, यही तपाईँका चाहिँ राजा हटेपछि यिनै पार्टीहरूले पनि राम्रो गर्ने होला भनेर कुरेर आशामुखी भएर अब त अति धेरै लामो समय हामीले चाहिँ कुरेको। तर के भन्दाखेरि उहाँबाट त्यो सम्भवै रहन्छ, यो हुनसक्छ अब त देशै बर्बाद हुने जस्तो। तपाईँको भन्नु न, तपाईँले अहिले चाहिँ सेनाको कुरा गर्नुभयो, पुलिसको कुरा गर्नुभयो, त उहाँहरूको गाडीमा गएर आर्मीको चिफले चढ्ने गाडीमा गएर एमएस नम्बर हालियो। मलाई त्यो देखिएको दिन मलाई कति नरमाइलो पीडा भयो भने धिक्कार होस्। आज देशको जसले संरक्षण गर्छ त्यही चिज सर्वप्रथम त्यो नम्बर प्लेटमा गएर सलाम ठोकेर चाहिँ आफ्नो गाडीमा प्रयोग गर्छ। अब यस्तै कुराहरू धेरै छन्। यहाँ त यो कुरा बोल्यो भने तपाईँको चाहिँ कसैलाई आरोपित हुनसक्छ, मलाई आरोप लगाउन सक्ला, तर यथार्थ त यही हो नि। अब नि तपाईँहरू कुर्यौ यिनीहरूबाट सम्भव भएन भन्नुभयो, 62-63 पछिकै कुरा हो तपाईँले गरेको। अब काहीँ कतै एकीकृत शक्ति अगाडि आयो भने तपाईँहरूको के राष्ट्र संस्था हिन्दू राष्ट्र स्थापित गर्ने हो तपाईँहरूको लक्ष्य? हाम्रो यहाँका चाहिँ तपाईँको चाहिँ किराँत, बौद्ध, प्रकृति पूजक जे यहाँका चाहिँ जे धर्महरू छन् तिनलाई संरक्षण गरेर अगाडि बढ्ने हो। अब राष्ट्र संस्था पनि हाम्रो देशको एउटा चाहिँ अभिन्न अङ्ग हो हिजोको दिनमा। अब आज चाहिँ अब हामीले चाहिँ राष्ट्र संस्थाका प्रतिनिधिहरू अहिले पनि महाराधिराज चाहिँ तपाईँको ज्ञानेन्द्र सरकार होइसिन्छ, हाम्रो त्यस्तो भेटघाट पनि छैन। अब उहाँ चाहिँ राष्ट्र संस्थाको चाहिँ प्रतिनिधि भएर म आउन्न, अब मैले छोडेको राजगद्दी भन्नुभयो भने हामीलाई समस्या होला। त्यो समयले बताउने कुराहरू हो। होइन, तपाईँको एजेन्डामा राष्ट्र संस्था पुनर्स्थापित पनि छ होइन? यस्तो हामीलाई त्यसलाई चाहिँ नाइ भन्ने हाम्रो चाहिँ भावना छैन। होइन, प्रश्न भनिदिनु न त, ठ्याक्कै जिब्रो नचपाउनु न। राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र हो? एकदम एकदम हाम्रो त चाहनै त्यही हो। अनि शेरबहादुर देउवाले चुनावमा निम्तो गरिसके ज्ञानेन्द्र शाहलाई चुनाव लड, प्रजातान्त्रिक प्रक्रिया अपनाएर चुनाव जितेर आऊ, तिमीलाई ओपन च्यालेन्ज भयो भनेर भनिसके त। अनि चुनावमा जान तम तयार हुनुहोस् न त राजासँग। तपाईँको हेर्नुहोस् अब यो चाहिँ के अरे बाघ बुढो भए पनि भेज हुँदैन भने जस्तो हो। राजा के चुनावमा लड्ने चिज हो? के भने त शेरबहादुरले? त्यो त उहाँहरू चाहिँ अहिले एउटा चाहिँ के भन्दाखेरि उहाँहरूको एउटा चाहिँ अब उहाँहरू धेरै कमजोर भइसक्नुभयो। मान्छेलाई एउटा चाहिँ के भने भ्रममा पार्नलाई उहाँले त्यो शब्दजाल प्रयोग गर्नुभएको। हेर्नुहोस् अहिले तपाईँ चाहिँ फेरि अर्को भन्नुहुन्छ हाम्रो माधव कुमार नेपालजी पुरै पिताम्बर चाहिँ टाउकोदेखि लिएर त रुद्राक्ष लाएर यहाँ बेरिएर उहाँ हिन्दू राष्ट्रको संरक्षण, हिन्दू राष्ट्र भनेर। अब यिनीहरूले चाहिँ के भन्नु होला भन्दाखेरि जब जब चुनाव आउन लाग्यो तपाईँको हाम्रो ओमकारहरूको भोट खानलाई सम्पूर्ण भेषधारी अलिकति जस्तो गरियो भने झ्याल खोल्छ नि। काङ्ग्रेसले पनि हिन्दू राष्ट्र भन्ने, कम्युनिस्टले पनि हिन्दू राष्ट्र भन्ने, भोट खाइसकेपछि त्यो झ्याल बन्द गर्ने। त्यो अभियान हो यिनीहरूको? त्यो अभियान हो यिनीहरू। तपाईँहरूको एजेन्डा खोसियो अब? होइन, खोसेर खोसिँदैन। हेर नेपाली जनताहरू धेरै यिनीहरूको बारको झुक्यानमा परिसकेर हन्डर खाएर तपाईँको भुक्तमान भइसकेका छन्। अब मान्छेले चाहिँ के भन्नु होला भने जस्तो एउटा भारी छ भने कहीँ बिसाउने ठाउँ पायो भने भरियाले त भारी बिसाउँछ नि। अब यिनीहरूलाई भरियाले भारी बिसा जस्तो बिसाएर अब एउटा चाहिँ नयाँ एउटा भरोसामन्द एउटा शक्ति पायो भने त्यसमा जानीमा छन्। यो बोक्नै नसक्ने भारी भइसक्यो। अब माधव नेपालको चर्चा पनि गरिहाल्नुभयो, शेरबहादुरको चर्चा पनि गरिहाल्नुभयो, विश्वकमलको पनि भयो। केपी ओली चाहिँ म 2/3 ल्याउँछु भनेर देशव्यापी रूपमा हिँडिरहेछन्, तिनको चाहिँ के देख्नुहुन्छ अवस्था? अब केपी ओलीजी त अब धेरै गफ गर्न जान्ने मान्छे उहाँ। अब यिनीहरूको तुलनात्मक कम्पेरेटिभली अलिकति बढी राष्ट्रवादी पनि
जस्तो त देखिन्छ। तर अब बिचरा अब उहाँको स्वास्थ्यले पनि अब कति साथ देला, त्यसपछिका पङ्क्तिहरू म त्यहाँ कोही देख्दिनँ। हेर्नुहोस्, कुरा भन्नु भएन, उहाँ चाहिँ अब चौथो किडनीमा रन गरिराख्नु भएको छ। अनि अब उहाँ चाहिँ स्वास्थ्यलाई भन्दा आफ्नो चाहिँ राजनीति चाहिँ एउटा दौडधुपमा बढी लाग्ने हुनाले अब एकचोटि बिग्रिसकेको शरीरका चाहिँ पाठ पूर्जाहरू कति साथ देलान् कति साथ नदेलान् त्यो आफ्नो ठाउँमा छ। त्यसो भएर अब यो करिब यी दुईटा पार्टीहरू एकैछिन एउटा व्यक्तिले त हुँदैन नि, त्यहाँभित्रको होल टिम हेर्दाखेरिमा अब हेर्नुहोस् न, अहिले तपाईँ त्यत्रो पार्टी अहिले माधव कुमारतिर जाँदाखेरि तुरन्त चाहिँ 4-5 महिना मन्त्री खानलाई सारा चिज तोडेर उहाँहरू चाहिँ एकातिर लाखापाखा लाग्नु, सिर्फ राष्ट्रको लागि होइन, पदका लागि। त्यस्तो पनि कहीँ हुन्छ? अब नि तपाईँले अघि थोरै ल्याउनु भएको थियो एमसिसी भन्दा नि खतरनाक एम्बोस्ट भनेर। यति बेला तपाईँ र म कुराकानी गर्दै गर्दा अमेरिकाका विदेश उपमन्त्री डोनाल्ड लू नेपालमा छन्। एमसिसी किन पास गरेनौ भनेर सोध्न आएको भनेर पनि भन्छन् कतिपयले। अर्को सहायक मन्त्री पनि आउँदैछन्, उपमन्त्री सहायक मन्त्री 81 नेपालमा अमेरिकाका 2-2 जना मन्त्रीहरू किन आउँदैछन्? एकजना त यहीँ राजधानीमै छन्। यसको अर्थ के हुन्छ? अब यो हेर्नुहोस्, अब उनीहरू अमेरिका जस्तो शक्तिशाली देश यहाँ आउने जाने फ्रिक्वेन्टली आते जातेको क्रम बढी नै रहेछ। अब कुनै कुराहरू ओपन सिक्रेट भइरहेछ। अहिले हाम्रो देशमा अमेरिका, भारत, चाइनाको व्यापक रूपमा तपाईँको चाहिँ यहाँ आवत जावत बढिरहेको छ। हेर्नुहोस्, अब मैले यो तपाईँलाई दुईवटा कुरा भनेर यसको केही अर्थ छैन। यो चाहिँ ओपन सिक्रेट जस्तो भइरहेको छ। को कतिखेर आइरहेछ, को कतिखेर गइरहेछ, यहाँ त चाहिँ यो फ्रिक्वेन्टली आउने जाने बढिरहेको छ। अब त्यो उहाँहरूले कुन हिसाबले आउनुभएको छ यिनै सरकारका मान्छेले बोलुन्। तर हामी चाहिँ के बुझिरहेछौँ भन्दाखेरि जनताको तर्फबाट केही न केही यहाँ चाहिँ केही खिचडी पाकिरहेको छ। राष्ट्रप्रति राम्रो हुनलाई होइन कि राष्ट्रप्रति नराम्रो हुनलाई केही खिचडी पाकिरहेको छ। अब नि यो किन सोधेँ मैले तपाईँलाई भने केही समय अगाडि तिहारकै सम्मुख शेरबहादुर देउवाले बेलायतबाट फर्किँदै गर्दा विमानस्थलमा एमसिसी पास गर्न प्रचण्ड र मैले पत्र पठाइसकेका छौँ भनेर बोले। प्रचण्डले होइन पत्र त पठाएको, राष्ट्रिय सहमति गरेर एमसिसीको बारेमा हामी निर्णय गर्छौँ भनेर भने हो। देउवाले भने होइन भने यो खास के रहेछ यो पत्र? तपाईँहरूले न पत्रको माग गर्नुभयो, त्यो पत्रमा के थियो खोज्दा पनि खोज्नु भएन। तपाईँहरू वैकल्पिक शक्ति, तपाईँहरू यो सरकारलाई वाचडगको भूमिका गर्ने, किन त्यसमा तपाईँहरूको चासो नबढे? चनाखो किन नहुनु भयो? अब हेर्नुहोस्, यो आफ्नो मोडल हुन्छ। प्रचण्डजी भन्दा थोरै सोझो बोल्ने मान्छे तपाईँको शेरबहादुरजी देउवाजी हो। प्रचण्डजी जस्तो चाहिँ भारत विस्तारवादी यहाँले चाहिँ हामी चाहिँ सुरुन युद्ध गर्छौँ भारतसँग भनेर यहाँ सुनाउनुहुन्थ्यो। उहाँ त्यो तपाईँको चाहिँ त्यो जनयुद्ध चाहिँ राष्ट्रको लागि भनेर उहाँले लडाउनु भएको। जनयुद्ध के को लागि लड्याएर छ भन्दाखेरि उहाँ चाहिँ भारतमै बसेर भारतीय सेनाको सुरक्षामा बस्ने अनि भारतलाई यहाँ गाली गरेर यहाँ भित्तामा वाल पेन्टिङ लेख्ने मान्छे। अलिकति सोझो कुरा बोल्न खोज्दाखेरिमा उहाँले फेरि आफ्नो चाहिँ एउटा चाहिँ उमा त्यो लुकाउनु भएको हो। सबभन्दा एउटा चाहिँ झुटो गद्दार राष्ट्रघाती मान्छे त प्रचण्ड हुन् र त्यस्ता राष्ट्रघाती गद्दारहरू अरू पनि छन्, यहाँ अरू पार्टीमा पनि छन्। यो सबै कुरा मैले तपाईँलाई भन्नु नै छैन, आम जनताले प्रष्टसँग बुझिसकेका छन्। अब तपाईँको पार्टी एकीकृत शक्ति नेपालको भावी रोडम्याप, भावी योजना के छन्? के सार्वजनिक गर्न मिल्छ? कसरी अगाडि बढ्दैछ? अब हेर्नुहोस्, यो हामी चाहिँ करिब चाहिँ अनौपचारिक रूपमा हामी अगाडि आइरहेको अवस्था हो। अब निकट भविष्यमै यी कुराहरू आम रूपमा तपाईँहरूले चाहिँ प्रष्ट थाहा पाउनुहुनेछ। केही कुरा समय अगावै मैले यो कुरा भन्न त्यति उचित पनि हुँदैन, समयले देखाउने पनि छ। र यो हाम्रो यो पार्टी चाहिँ के भन्दाखेरि हामी जनताले कसी लाएर मात्रै हामी अगाडि आउने हो। त्यतिकै हामीले झुटमुटमा हामी चाहिँ यो सत्तामा जानलाई लालायत भएको चाहिँ होइन। तर जे जसरी पनि यो अहिले सत्ताधारीहरूलाई सत्ताबाट चाहिँ उतार्नै पर्छ। हेर्नुहोस्, अब अन्तिममा हजुर इन्भोइस नम्बरको विषयमा मैले सोध्न छुटाएका अथवा तपाईँ आक्रोशित सबैभन्दा बढी इन्भोइस नम्बरसँग हुनुहुन्छ, तपाईँले भन्न चाहेका इन्भोइसको विषयमा केही छन् त्यस्तो? हेर्नुहोस्, इन्भोइस नम्बर भनेको जस्तो पहिला चाहिँ नम्बर प्लेटहरू राख्दाखेरिमा अब कहिले 3 महिनामा नि बदलियो पहिला एउटा भने फेरि अर्को एउटा मोडल। कहिले तपाईँको चाहिँ हेलमेट लाउन पर्ने,
कहिले नलाउनु पर्ने मोटरसाइकलमा, कहिले सिट बेल्ट लाउनु पर्ने, कहिले नलाउने, पुरानो सिट बेल्ट नभएको गाडीमा पनि सिट बेल्ट लाउनु पर्ने, विभिन्न खालका ट्राफिक नियमहरू गर्दै आउँदाखेरिमा त्यसलाई जनताले साथ दिँदै दिँदै आएको र एकैचोटि यो इन्भेस्ट नम्बरमा आएर ठोकिएर यसको चाहिँ तपाईँको चाहिँ विरोधी यो हुँदै हुन्न भन्नुपर्ने आवश्यकता कुरो जनरली हुने थिएन। यो त के छ भन्नु होला भन्दाखेरि सारा चाहिँ तपाईँको चाहिँ यातायात प्रयोगकर्तालाई एउटा बास्केट प्रणालीबाट त्यसै कहाँ गएर नम्बर प्लेट लेखाउनु पर्ने। एउटा हेर्नुहोस्, अरूले यो चाहिँ नम्बर प्लेट लेख्नै सक्दैन भन्दाखेरि एकद्वार प्रणाली, त्यसै कहाँ त्यत्रो महँगो पैसा तिर्नु पर्ने भने कोही मोटाउने, कसैलाई ऋण काट्न पर्ने, त्यो एउटा प्रवृत्ति। अर्को के भन्दाखेरि हाम्रो चाहिँ देवनागरिक लिपि नै ध्वस्त बनाउनलाई अङ्ग्रेजी मात्रै प्रयोग हुने दोस्रो त्यो। तेस्रो नम्बरमा तपाईँको चाहिँ के भन्दाखेरि एउटा चाहिँ तपाईँ सेक्युरिटीको राष्ट्रिय सुरक्षा नै एउटा चाहिँ एकदम चाहिँ धाराशायी हुने हुनाले यो हाम्रो जस्तो एउटा चाहिँ मुलुकमा हाम्रो मात्रै होइन, हेर्नुहोस् यो तपाईँको भारतको पनि चाहिँ तपाईँको चाहिँ यहाँ नागरिकहरू यहाँको चाहिँ साधन स्रोत हाम्रो गाडी प्रयोग गरेर हिँडे हुन्छ, चिनको गरे हुन्छ, अमेरिकाको गरे हुन्छ। यो चाहिँ के भन्दाखेरिमा यसले गर्दाखेरि हाम्रो देश नै भोलि ब्ल्याकलिस्ट हुनसक्छ एउटा नम्बर प्लेटमा। यसले त धेरै कुरा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मैले टेली श्रृङ्खला देखाएको थिएँ के, हामीले चोरले गर्दाखेरि तपाईँको ग्रिलवाला चल्या छ के चल्या छ भनेर एउटा मैले कहानी सुनेको थिएँ। इन्भेस्ट नम्बरले के कुरालाई चाहिँ प्रभाव पार्छ भने त यो त ठुलो एउटा चाहिँ प्रोफाइलै बन्छ। हेर्नुहोस् यो हाम्रो नेपाल त्यस्तो देशमा छ, यसको चाहिँ प्रभाव त एउटा साउथ एसियामै पर्छ नि, हाम्रो मात्रै कुरा होइन यहाँ। त्यसो भए हुनाले बेलैमा सजग हुनु पर्यो। यो त हाम्रो चाहिँ के भन्नु होला भन्दाखेरिमा हाम्रो पञ्चशीलको सिद्धान्त र हाम्रो चाहिँ तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीतिलाई नै असर पार्छ यो तपाईँको। अब अन्तिममा यो कार्यक्रम हेरेर बसिरहेका दर्शकलाई, देश विदेशबाट हेरिरहनुभएका दर्शकलाई जो इन्भेस्ट नम्बरको विरोधी हुनुहुन्छ, इन्भेस्ट नम्बरको बारेमा तपाईँले भनेपछि केही कुरा थाहा पाउनुभयो, इन्भेस्ट नम्बर प्रयोग गर्न हुन्न भन्ने कुरा हेरिरहनुभएका दर्शकलाई इन्भेस्ट नम्बरका विषयमा के भन्न चाहनुहुन्छ? इन्भेस्ट नम्बरको कुराहरू त तपाईँको चाहिँ करिब सबै मान्छेले अलिअलि, यो त तपाईँको चाहिँ वर्षौँदेखिको जनताले तपाईँको यसलाई नरुचाएर यो विभिन्न चाहिँ हिसाबबाट कहिले अदालततिरबाट चाहिँ सपोर्ट लिन खोज्ने, कहिले चाहिँ प्रशासकबाट लिन खोज्ने, कहिले चाहिँ पोलिटिकल चाहिँ ऊबाट लिन खोज्ने गरी यो लास्टमा अहिले मैले सुनेको चाहिँ पहिला पनि शेरबहादुरज्यूकै पालामा चाहिँ उत्पत्ति भएको हो, अहिले उहाँकै कार्यकालमा फेरि यो चाहिँ आज यो मङ्सिर 1 गतेबाट एकदम कडाइका साथ चाहिँ गर्ने भनेर जुन आइरहेको छ परिपत्र, यो अरू देश लथालिङ्ग छ। अहिले इन्भेस्ट नम्बरमा ध्यान केन्द्रित भएर पुलिस लगाएर तपाईँको इन्भेस्ट नम्बर, अब यहाँ कति पीडा छ देशभित्र, त्यो कतै केही मतलब छैन। यहाँ चाहिँ तपाईँको चाहिँ संवैधानिक अङ्गहरू नै लथालिङ्ग छन्। सर्वोच्च अदालतको न्यायाधीशलाई अहिले बाटामा बसेर घोक्र्याउनलाई चाहिँ तपाईँको चाहिँ काम भइरहेछ। त्यो विषयमा तपाईँ बोल्दैन भने हुनाले मैले खासै त्यसमा चाहिँ होइन, तपाईँको एउटा चाहिँ न्यायपालिकालाई तपाईँको चाहिँ भनौँ न, तपाईँको एउटा हेर्नुहोस् यो यसमा पक्ष विपक्ष एउटालाई बोले एउटालाई असर गर्ला, एउटालाई बोले एउटालाई असर गर्ला। वास्तवमा भन्ने हो भने को ठिक को बेठिक त्यो आफ्नो ठाउँमा होला, तर एउटा चाहिँ जसले चाहिँ न्यायको बहस गर्नेहरूले नै एउटा चाहिँ न्यायालयको प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ रोडमा बसेर तपाईँले राजीनामा गर्नु भन्नु चाहिँ कतिको न्यायको हो यो? तर भ्रष्टाचार, बिचौलिया, घुसखोरी, भागभण्डामा लागेको प्रधान न्यायाधीश होइन, त्यसका लागि पनि त प्रक्रिया हुन्छ नि, त्यसलाई पनि प्रक्रिया छ नि। त्यस्तो भयो भने उसलाई महाभियोग लाउनेदेखि लिएर सबै कुरा छ नि त, छैन भन्नुहोस् त। तर अनि के न्यायालय भनेको न्यायाधीश र वकिललाई मात्रै हो कि अरू देशसँग पनि सम्बन्धित हुन्छ? वकिल र न्यायाधीशलाई मात्रै न्यायालय हो कि त्यसको चाहिँ अरू त्यसको सर्कमस्ट्यान्स हुन्छ भन्नुहोस् त? उनीहरूले निस्कियो भने निस्किने, बस भने बस्ने, अनि अरू चाहिँ को त्यसमा केही सरोकार छैन भनेपछि यो लथालिङ्ग भत्ताभुङ्ग चालबाट उन्मुक्ति जनताले कहिले पाउँछ? जनताको भविष्य उज्यालो कहिले हुन्छ? अब हेर्नुहोस्, आम जनता नै मिल्यो भनेदेखि हामी त अब विभिन्न चाहिँ यसका मुद्दाहरू लिएर अगाडि बढ्दैछौँ, आम जनतामा जाँदैछौँ। अब हिजोका दिनभन्दा आजका दिन यो मान्छेले नसोच्ने भर्खर निस्किएको यो पार्टी यसले के गर्ला भन्ने नै छैन। राम्रो चिज तुरुन्त मार्केटमा चाहिँ समाहित हुन्छ नि, बिग्छ नि। त्यसो भएर
त्यो कसैले नसोध्दा हुन्छ। प्रत्येक जनजनमा हामीलाई त यति कि तपाईँको चाहिँ राति सुत्ने बेला नि फोन आउँछ हेर्नुहोस्। प्रत्येक हाम्रा साथीहरूलाई यति धेरै फोनका घन्टी बजे तपाईँ आउनुहोस्, प्रत्येक जिल्लामा तपाईँको आइदिनुहोस् न, ल न तपाईँ हामीलाई स्वागत कहिले आउनुहुन्छ भनेर भनिरहेका छन्। यो त के भने कुनै एउटा चाहिँ बजारमा एउटा चिज आयो भने त्यसको चाहिँ राम्रो हुनासाथ त मान्छेले कहिले काहीँ त साइड इफेक्ट पनि हुन्छ है चिजको। फेरि साइड इफेक्ट त हेर्नुहोस्, यो साइड इफेक्टबाट चाहिँ निस्किनलाई यो चाहियो हो नि त। साइड इफेक्ट त तपाईँको अहिलेका दलहरूले गराइसके नि। तपाईँले ठिकै भन्नु हो, त्यो साइड इफेक्ट त अहिलेका दलहरू हुन्। हस्, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। तपाईँको दल जसरी अहिले जनताको चराइरहेको घाउमा मलम बनेर गाउँ गाउँमा जान सकोस्, मलमपट्टि बन्न सकोस्, देशले काँचुली फेरोस्, जनताको मुहार उज्यालो होस्, देशको भविष्य उज्यालो होस्, समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।